नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मका हाम्रा सिक्किमका सम्पूर्ण कोभिडको सिनेरियो लिएर आइरहेछु। र यो डाटा अघि बढ्नुभन्दा पहिलो तपाईँहरूलाई फेरि हाम्रो हेल्थ डिपार्टमेन्ट तर्फबाट केही जानकारीहरू हामी दिन चाहन्छौँ। र जस्तो तपाईँले पनि थाहा पाइसक्नुभयो, आजदेखि जुन चाहिँ एउटा गाइडलाइन नयाँ निस्किएको छ डिजास्टर म्यानेजमेन्टको एक्टको उसमा धेरै कुराहरू निस्किएको छ। यसमा एउटा प्रमुख छ तपाईँको मास्क लाउने। र तपाईँलाई फेरि पनि एउटा कुरा भन्न चाहन्छु कि मास्क लगाइदिनुहोस्। मास्क तपाईँलाई एउटा ढालको रूपमा दिएको छ। मास्क मात्रै नभएर कोभिड एप्रोप्रिएट बिहेभियर जे जे पनि छ, जुन चाहिँलाई बेसिक एटिकेट्सहरू पनि भन्छ, त्यो सबै तपाईँले फलो गरिदिनुहोस्। यो एउटा ढालको रूपमा दिएको छ अनि कुनै पनि ढालले कुनै पनि चोटपटक लाग्नुदेखि बचाउँछ भने यो ढालले हामीलाई कोभिड लाग्नुदेखि धेरै टाढो राख्छ। सो यो कुराहरू तपाईँले फलो गरिदिनुहोस्। तर एउटा तपाईँले याद गरिदिनुहोस्, मास्कै लगाउनु भयो भने पनि सही प्रकारले सही तरिकाको मास्क लगाइदिनुहोस् अनि मास्कलाई सही प्रकारले डिस्कार्ड गरिदिनुहोस्। अनि फेरि अर्को कुरा तपाईँलाई फेरि यसमा एउटा जानकारी के दिन चाहन्छु भन्दाखेरि, तपाईँहरू हाम्रोमा सिम्टोमेटिक भएको खण्डमा टेस्ट गर्न आउन सक्नुहुन्छ। हाम्रो निःशुल्क टेस्टहरू भइरहेको छ। र यो जुन चाहिँ बिहानको टाइममा तपाईँहरू आउनुहुन्छ, सपोज मर्निङ स्ट्यान्डमा आउनु भयो, मर्निङको टाइममा आयो भने तपाईँको सेम रिपोर्ट हुन्छ। बट आफ्टर टुवेल्भको तपाईँको रिपोर्टिङ भएको यो स्याम्पल लिएको छ भने त्यो भोलिपल्ट मात्रै आफ्टर 24 आवर्स मात्रै तपाईँको यसको रिपोर्ट आउने गर्छ। सो यो कुरामा अलिकति तपाईँले बुझिदिनुहोस्। अनि कुनै पनि रिपोर्ट अरूलाई सोधेर फाइदा हुँदैन। तपाईँहरूकोमै बेलुका मेसेज आउँछ र मेसेजमा COVID-19 TR जुन चाहिँ छ तपाईँको त्यसको लिङ्क आउँछ, त्यसमा तपाईँले गएर तपाईँले निकाल्न सक्नुहुन्छ। तर त्यसको मेसेज निकाल्दा एउटा कुरा याद गरिदिनुहोस्, कहिले पहिला पनि तपाईँ नेगेटिभ र पोजिटिभ भएछ यसपालि चेक गर्दाखेरि जुन चाहिँ मेसेज डाउनलोड हुन्छ PDF फर्मेटमा, त्यहाँ डेट लेखेको तपाईँले चेक गरिदिनुहोस्। अनि त्यहाँदेखि तपाईँले जुन चाहिँ बेसिक आइसोलेसन 7 डेज बस्नुपर्ने त्यो तपाईँले फलो गर्नुपर्ने हुन्छ। अनि जो घरका परिवारहरू सदस्यहरू हुन्छ प्राइमेरी कन्ट्याक्ट कोही सिम्टोमेटिक हुँदैछ तपाईँले गएर 5 दिनमा गएर टेस्ट गर्नुपर्ने हुन्छ। सो यो कुराहरू तपाईँले फलो गरिदिनुहोस् सबै सबैजनाले नै, अनि एक दुसरालाई पनि यो कुराहरू सेयर गरिदिनुहोस्। अनि यसमा तपाईँको अर्को कुरा के छ भन्दाखेरि, कहीँ कतिजनाले अझै पनि घरमा टेस्ट गर्नुहुँदैछ, जस्तो कि यो अनलाइन तपाईँले मगाउनुहुन्छ या कहीँ मेडिसिन सपतिरबाट लिएर आउनुहुन्छ। सो यसको लागि पनि हामी चारैभन्दा चारै नम्बर डिस्ट्रिक्ट वाइज अनि स्टेटबाट एउटा नम्बर हामी निकाल्नेछौँ र तपाईँले त्यसमा तपाईँ पोजिटिभ आइहाल्नु भन्ने रिपोर्ट गर्न सक्नुहुन्छ। तर तपाईँले त्यसमा हाल्दाखेरि अलिक भित्र हालेर मजाले घुमाउनुपर्ने हुन्छ तपाईँको, है त्यो अलिकति बाहिर बाहिर मात्रै घुमाएर तपाईँले निकालेको फाइदा हुँदैन। त्यसमा डल्लै गाइडलाइन्सहरू कस्तो प्रकारले गर्नु देखेको हुन्छ, सो त्यो तपाईँले फलो गरिदिनुहोस् र रिपोर्ट गर्नुपर्ने हुन्छ। जस्ट त्यो तपाईँले गर्नुभयो फर द सेक अफ डुइङ इट भन्ने कुरा हुँदैन। अनि तपाईँले एउटा कुरा अझै के रात राख्नुपर्छ भन्दाखेरि, सपोज तपाईँ एउटा मान्छे पोजिटिभ आउँदैछ, उहाँको कन्ट्याक्टमा एकदम नजिकैको कन्ट्याक्टमा तपाईँहरू आएको जस्तो तपाईँलाई लाग्दैछ भनेपछि तपाईँले कहिले टेस्ट गर्नुपर्ने, उहाँलाई लास्ट दिन कहिले भेट्नु भएको थियो, त्यहाँदेखिको 5 दिनको अवधिमा भेटेको दिन 0 भयो, भोलिपल्ट 1, 2, 3, 4, 5 दिन, सो 5 दिनदेखि 7 दिनको बिचमा तपाईँले गएर टेस्ट गर्न सक्नुहुन्छ। तर त्योभन्दा अगाडि तपाईँले गर्नुभयो, 1 दिनमा गर्नुभयो, अब हिजो भेटेको थियो अरे उहाँ पोजिटिभ पो आएछ, आज 1-2 दिनमा गएर गऱ्यो भने त तपाईँले नेगेटिभ आउँछ, त्यो घरको किट पनि त्यही हो तपाईँको, सो नेगेटिभ आउने चान्सेस ज्यादा छ त्यसमा। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा फल्स एउटा आफूलाई एउटा सेन्स अफ सिक्युरिटी मात्रै हुन्छ। सो त्यसले गर्दाखेरि तपाईँले याद गरिदिनुहोस्। तर तपाईँले फेरि अरूलाई पनि फैलाउन सक्छ, अनि कुनै पनि एउटा सिम्टम्स आउँदैछ, ज्वरो आएको जस्तो, बडी एक भएको जस्तो, तपाईँको रुगामार्गी भएको जस्तो, घाँटीमा कस जमेको जस्तो, फिभर आउँदैछ, सास फेर्नु तक्लिफ हुन्छ, तपाईँहरू आउनुहोस् हाम्रो फ्लु क्लिनिकमा आउनुहोस्। फ्लु क्लिनिकमा आइरहेको तपाईँले देखाउनुहोस् डक्टरहरू हुन्छ र स्याम्पल पनि दिनुहोस् न, तपाईँलाई यो भन्न चाहन्छु। र अब अघि बढ्दै तपाईँहरूकोमा डाटा राख्न चाहन्छु। र डाटा यस प्रकारले छ, हाम्रो टोटल नम्बर टेस्टजना आजसम्म 343,067 आजसम्म टेस्ट गर्नुभयो। यसभित्र 39,342 कन्फर्म केस छ भने 757 तपाईँको माइग्रेटेड छ आउट, अनि 456 टोटल डेथ छ भने 38,028 रिकभरी भएको छ। राम्रो कुरा, हाम्रोमा 9 रिकभरी छ भेटाएको छ भने 29 नयाँ केसेस आज फेरि आएको छ। त्यसले गर्दा हाम्रो एक्टिभ केसेस बढेर 101 पुगेको छ। हेर्नुहोस्, आजदेखि तपाईँले 3 दिन अगाडिको रिपोर्ट पढ्नुहोस्, त्यसमा 50 मात्रै थियो हामी भने, आजको दिनमा आफ्टर अन्डर 30 भन्नुहोस् 2-3 दिनको बादमा 100 नागिसक्यो हामीले, 50-100 पुग्नु कति पनि टाइम लागेन। त यसपालि तपाईँहरू कसै कसैले पनि मास्क लगाउन छोड्नु भएको छ, धेरैले मास्क लगाएको छैन, त्यसले गर्दाखेरि ज्यादा यसको स्प्रेड हुने चान्सेस हुन्छ। त्यसले गर्दाखेरि अलिकति सम्झेर बुझेर तपाईँले कदम लिइदिनुहोस् यसमा, अनि आफूलाई प्रोटेक्ट गर्नुहोस्, सुरक्षित राख्नुहोस् तपाईँले। सो हाम्रोमा आज एउटा दुर्भाग्य पनि एउटा डेथ पनि आएको छ, त्यसले गर्दा हाम्रो पोजिटिभ रेट सबैको अब पोजिटिभ ज्यादा आएकोले गर्दाखेरि 16% हाम्रो पुगेको छ।
र हिजो मात्रै हाम्रोमा टोटल अमाउन्ट अफ टेस्ट गर्ने हेर्नु पऱ्यो भने 176 जनालाई टेस्ट गर्नु पऱ्यो, 105 जनाले आरटी पिसिआर गर्दाखेरि 9 जना पोजिटिभ भयो, 1 जना ट्रुनेट गर्दा 1 जना पोजिटिभ भयो भने 70 जनाले ऱ्यापिड एन्टिजेन गर्दा 19 जना पोजिटिभ, यसो गर्दा 29 जना पोजिटिभ आएको छ। सो 29 जना पोजिटिभ आउँदाखेरि तपाईँहरूले पनि यसमा याद गरिदिनुहोस् कस्तो प्रकारले पोजिटिभ आउँदछ। र आज हाम्रो 2-3 जना छुट्टिएको छ, त्यो 2 जना स्पेसली छुट्टिएको छ, अनि म तपाईँलाई डिटेल्स भन्दा म यसको पछि तपाईँलाई म भन्नेछु, र त्यो पनि तपाईँले गौर गरिदिनुहोस् अलिकति। र हाम्रोमा पेसेन्ट कहाँ कहाँ एडमिट हुनुहुँदो रहेछ भन्दाखेरि, अब अहिले एसटिएनएमको कुरा गर्नु पऱ्यो भने एसटिएनएमको वार्डमा टोटल 8 जना पेसेन्ट भर्ती हुनुहुन्छ भने, सिआरएचमा टोटल तपाईँको 6 जना पेसेन्ट भर्ती हुनुहुन्छ भने 2 जना पेसेन्ट डिस्चार्ज भएको छ अनि 1 जनाको डेथ भएको छ। र मङ्गन डिस्ट्रिक्ट हस्पिटलमा हाम्रो पेसेन्ट लोड हेर्नु पऱ्यो भने 1 जना हामीले पाउँछौँ एडमिट भएको भने 2 जना डिस्चार्ज पनि भएको छ। सो हामीले अब होम आइसोलेसनको कुरा गरौँ, आज साउथबाट 1 जना डिस्चार्ज भएको छ, अरू कहीँबाट कोही डिस्चार्ज भएन। यसो गर्दाखेरि होम आइसोलेसनको साउथ डिस्ट्रिक्टमा 11 जना पेसेन्ट हुनुहुन्छ, नर्थ डिस्ट्रिक्टमा 4 जना, वेस्ट डिस्ट्रिक्टमा 1 जना, रुरल इस्टमा 39 जना भने अर्बन इस्टमा 32 जना हुनुहुन्छ। सो उहाँहरू अहिले आफ्नो घरमा ट्रिटमेन्ट लिएर बसिरहनु भएको छ, रेस्ट गर्नु हुँदैछ, अनि हामी चाँडैभन्दा चाँडै कुनै नयाँ ट्रिटमेन्ट प्रोटोकलहरू आयो भने पनि त्यो हामी तपाईँहरूलाई फेरि सार्वजनिक गर्नेछौँ। र जो पोजिटिभ आउनुभयो उहाँको डिटेल्स अलिक तपाईँ गरेर राख्न चाहन्छु, एसटिएनएमबाट आरटिपिसिआर पोजिटिभ आउनेमा नियर जनता भवन डिपिएच भन्नुभएको छ, त्यहाँ 2 जना पोजिटिभ हुन्छ, लोवर आरएसएमबाट 1 जना, एबभ कजला पेट्रोल पम्प लोवर तादुङबाट 1 जना, तपाईँको 1 जना यहाँ आरिथम गरेर दिनुभएको थियो एड्रेस, तर यो मिस्टेक भएको रहेछ, उहाँ चाहिँ एक्चुली साउथ सिस्टम रोदकको हुनुहुन्छ, त्यहाँनिर उहाँको हामीले साउथ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई हामीले यो रिफर गरिसकेको छौँ भने, फेरि 1 जना लोवर डेभलपमेन्ट एरियाबाट पोजिटिभ आउनु भएको छ, 1 जना बिलो टुरिज्म इन्स्टिट्युट नियर चेम्ची स्कुलबाट आउनु भएको छ, सिआरएचको अन्डरमा 2 जना पोजिटिभ आउनुभयो र एड्रेस उहाँको नाम र एड्रेस हेर्दा जर्मनी दिनुभएको छ, नाम हेर्दा बाहिरकै छ। सो उहाँहरू चाहिँ तपाईँको फोन रिसिभ गर्नु भएको छैन, वाट्सएपमा पनि हामीले कल गरेको छ, एसएमएस पनि पठाएको छ, कुनै रेस्पोन्ड आएको छैन। र यो न्युज सुन्नुहुँदैछ भने, तपाईँहरूले खबर सुन्नुहुँदैछ भने, अलिकति तपाईँले यो अरूलाई पनि भनिदिनु, 67 इयर्स ओल्ड फिमेल हुनुहुन्छ 1 जना भने, 1 जना 43 इयर्स ओल्ड फिमेल हुनुहुन्छ। सो 2 जनाको नम्बर यहाँको लोकल नम्बरै दिएको छ, 5960 नम्बर एन्ड हुँदैछ, यो कसै होटेलको मान्छेले दिनुभएको छ या कसैको पाहुना गेस्ट आएको छ भने, तपाईँहरूको यो नम्बर हो भने तपाईँले याद गरिदिनुहोस्, 2 जना हुनुहुन्छ, नाम लिँदा अलिकति गल्ती हुनसक्छ तर भए पनि तपाईँले बुझ्नुहुन्छ, 67 इयर्स ओल्ड फिमेलको नाम गेडा डायरी ग्लु रहेछ तपाईँको नाम भने, 43 इयर्स ओल्ड फिमेलको नाम बर्ना ब्लुम भनेर रहेछ। सो उहाँहरू 2 जना हुनुहुन्छ, उहाँलाई ट्र्याक भएन। सो तपाईँहरूले सिआरएसमा हिजो बेलुकी उहाँको रिपोर्ट आएको रहेछ भने, हामीले ट्र्याक गरेर गर्न सकेर तपाईँहरूले अलिकति उहाँहरू को छ के छ भनेर कोही चिन्नुहुन्छ भने हामीलाई हेल्थ अफ सिकिङको माध्यमबाट भनिदिनुहोस्, या तपाईँकै गाउँका नजिकैका आशा छ भने उहाँलाई पनि तपाईँले भनिदिनु सक्नुहुन्छ। र यसमा तपाईँहरूको कोअपरेसन चाहिएको छ र तपाईँहरूले याद गरिदिनुहोस्, घरको कोही पनि छ हाम्रो आम नागरिक भने तपाईँले पनि याद गरिदिनुहोस्, होटेलर्सहरूले पनि याद गरिदिनुहोस्, टुरिज्मले पनि याद गरिदिनुहोस्, हाम्रो वाहन चालक दाजुभाइहरू छ भने तपाईँले पनि याद गरिदिनुहोस्, कसले आज उहाँलाई बाहिर लगेर जानु भएको थियो भने, अनि यो कुरा तपाईँले याद गरिदिनुहोस्। र ट्रुनेटबाट सिआरएस अन्डरमा 1 जना पोजिटिभ आएको, आसाम लिङ्जेको सौरेनी बस्ती सिक्किमबाट पोजिटिभ आउनु भएको छ भने, ऱ्यापिड एन्टिजेन टेस्टमा सिआरएसबाट पहिला कुरा गर्दै, ताबुङ नियर हाई स्कुलबाट 1 जना, पाक्यङ डिक्लिङबाट 1 जना, अनि 1 जना तपाईँको तल ग्याङटक मात्रै एड्रेस दिनुभएको छ, उहाँको पनि फोन नम्बर एकदमै बिजी, नट रेस्पोन्डिङ नम्बर बिजी आएको छ, उहाँको 28 वर्षको महिला हुनुहुन्छ, 3208 फोन नम्बर एन्डिङ छ, गङ्गी शर्मा भनेर हुनुहुन्छ। सो सिआरएसबाट पोजिटिभ आउनुभएको, तपाईँले पनि कन्ट्याक्ट गरिदिनुहोस् हामीलाई। 1 जना सरमसा निवासी हुनुहुन्छ साउथ डिस्ट्रिक्टबाट, डाँडागाउँ हाउस क्युजिङ रोडबाट, 1 जनाको रङ बस्ती साउथ, 1 जना मामले, 1 जना अप्पर घुमटार हाउसिङ कलोनी साउथबाट, इस्ट रोलको अन्डरमा बर्दाङ नियर एटिटिसीबाट 1 जना, चानाटार नियर डक्टर्स क्वार्टरबाट 2 जना, अप्पर बजार रङ्पूबाट 1 जना, माझीगाउँ रङ्पूबाट 1 जना, रङ्ली नियर पुलिस स्टेसनबाट 1 जना, नियर एसबिआई एटिएमबाट 2 जना, अनि नियर किङस्टोन एटिएमबाट 2 जना, अनि 1 जना साङ राप्दाङबाट पोजिटिभ आउनुभयो। यसो गर्दा 29 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ, र यसो आरटिपिसिआर 9 जना अनि ऱ्यापिड एन्टिजेन टेस्टमा 19 जना अनि यो ट्रुनेटमा 1 जना पोजिटिभ आउनुभएको, र यो आँकडा यहाँ कम्प्लिट हुन्छ। र आज दुर्भाग्यपूर्ण हाम्रोमा एउटा ब्रड एउटा डेथ पनि रिपोर्ट भएको छ, यो एउटा ब्रड डेथ केस हो। सो उहाँ एउटा 27 वर्षको पुरुष हुनुहुन्छ, सरमसा निवासी, र उहाँलाई हिजो सिआरएसमा ल्याउनु भएको रहेछ र लिएर आउँदाखेरि ब्लड डेट भनेर डिक्लेयर गरेको छ। सो उहाँको पनि जुन चाहिँ कोभिड प्रोटोकल छ त्यो फलो गरेर उहाँको दाह संस्कारहरू गरिनेछ। सो यो आँकडा पनि यहाँ कम्प्लिट हुन्छ, र म तपाईँलाई अब सिधा भ्याक्सिनेसनको डिटेल्समा लानु चाहन्छु। र भ्याक्सिनेसन हामीले हेऱ्यौँ भने, जुन चाहिँ हाम्रो कोभिसिल्ड छ, कोभिसिल्डको फर्स्ट डोजको कुरा गर्नु पऱ्यो भने, हिजो मात्र हाम्रो 5 जनाले लाउनु भयो, त्यसले गर्दा 5,38,747 लाउँदा 104.14% कम्प्लिट भयो भने,
सेकेन्ड डोज 155 जना लाउनु भयो 5,03,000 780 जना लाउँदा 97.44% इज कम्प्लिट भयो भने प्रिकसनरी डोज एब्सोल्युट नम्बरमा छ 138 जना लाउँदा 41,000 39 जना लाउनु भयो 15 देखि 18 को 16 जना लाउँदा फेरि 38,981 95.07% इज कम्प्लिट भयो भने सेकेन्ड डोज 35 जना लाउँदा 32,770 जना लाउँदा 79.94% इज कम्प्लिट भयो र 12 देखि 14 वर्षका कोभिड कुरा गर्नु पर्यो भने 19 जनाले फर्स्ट डोज लाउनु भयो 19,684 लाउँदा 75.70% कम्प्लिट भयो भने सेकेन्ड डोज 45 लाउँदा 16,211 62.35% कम्प्लिट भएको छ सो भ्याक्सिनेसनको यस्तो कुरा छ तपाईँहरूको आफ्नो हेरिदिनुहोस् तपाईँले टाइम पुग्यो भने आफ्नो आइदिनुहोस् भ्याक्सिन लाउनुको लागि र किनकि भ्याक्सिन लाउँदाखेरि तपाईँलाई एउटा इमिडिएट तपाईँकोमा डेभलप भएको हुन्छ जुन चाहिँले गर्दा तपाईँलाई कोभिड लागिहाल्यो भने पनि एकदमै जान गुमाउनुदेखि अनि एकदम गम्भीर अवस्थामा पुग्नुदेखि बचाउँछ र एउटा हर्ड इम्युनिटी पनि हाम्रो यो समाजमा आउँछ भन्ने कुराहरू छ तपाईँको योहरू फलो गर्नुहोस् तर कोभिड नलाग्ने हो भने अघि हामीले आरम्भमै भनेको छ कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसितले फलो गर्नुपर्छ सबैजनाले नै कोभिड एप्रोप्रिएट बिहेभियर हामी एकचोटि बुझौँ मास्क सही प्रकारले सेनिटाइजरको मास्क लाउनु पर्यो हात साबुन पानी लगाएर धुनु पर्यो साबुन पानी छैन भने मात्रै सेनिटाइजर लगाएर सेनिटाइज गर्नु पर्यो आँखा नाक छुने आफूलाई आफूलाई जोगाउनु पर्यो सोसियल डिस्टेन्सिङ जति सक्दो राख्नु सक्यो त्यति राम्रो भन्ने कुराहरू छ यो पनि तपाईँले फलो गरिदिनुहोस् त्यहाँदेखिको वेल भेन्टिलेटेड रुम हुनु पर्यो तपाईँको कुनै पनि मिटिङ कुनै पनि जम्पर गर्दा हवादार रुमहरू हुनु पर्यो तपाईँ यो कुराहरू याद गरिदिनुहोस् अनि यसको पछि तपाईँको तपाईँहरूलाई सिम्टोमेटिक भएको खण्डमा तपाईँलाई टेस्ट गर्न आइदिनुहोस् अनि पोजिटिभ आयो भने तपाईँले 7 डेजको आइसोलेसन हुन्छ अनि घर परिवार अटोमेटिक प्राइमेरी कन्ट्याक्ट हुन्छ र प्राइमेरी कन्ट्याक्टहरूले पनि तपाईँको तपाईँले चाहनुहुन्छ भने तपाईँले 5 देखि 7 डेजको बिचमा गएर टेस्ट गर्न सक्नुहुन्छ स्पेसली लास्ट डे अफ कन्ट्याक्टदेखि अघि मैले फर्स्टमा पनि भनेको थिएँ यो तपाईँले याद गरिदिनुहोस् र आफूलाई आफूलाई सुरक्षित राखिदिनुहोस् यो सबै कुराहरू फलो गरेर किनकि हामीले एउटा मौका पाएको छ हामीले आफूलाई सुरक्षित राख्ने हामीले सुरक्षित बस्यो भने मात्र हामीले घर परिवारलाई सुरक्षित राख्छ त्यही कारण हामी सुरक्षित बसौँ हामीले हाम्रो घर परिवारलाई सुरक्षित राखौँ किनकि घर परिवार सुरक्षित बस्यो भने गाउँ समाज सुरक्षित बस्छ अनि जब गाउँ समाजलाई हामीले सुरक्षित राख्छ हामी सबैले मिलेर त्यति बेला स्वाभाविक कुरा हुन्छ हामीले हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई नै सुरक्षित राख्न सक्छ अनि फेरि एकचोटि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु धन्यवाद आफू पनि बाँच्नुहोस् अरूलाई पनि बचाउनुहोस्